we have beautiful Sanchita Luitel. Ani kasto timlai? Thik cha. Ho. Jaile ramro hai timi. Timro sundarta ma timi ke garchau? Kahile kehi pani gardaina. Hamro chai ekdam dherai transition huncha ke. Kahile chai haina bum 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 face bhari ani kahile chai ekdam dry skin hai. Kahile ke issue. Timro testo complication auncha ke aundaina? अनि त्यस्तो ड्राई नभएको चाहिँ हैन ड्राइ चाहिँ भाथ्यो प्रेग्नेन्ट टाइममा चाहिँ अलि ड्राई भाथ्यो स्किन तर फेरि पछि नेचुरल जस्तो थियो त्यस्तो नै भयो भयो त्यही त अनि अरु के छ बच्चाहरु के गर्दै छन् अहिले त अनलाइन स्कुल हो है बच्चाहरुको अनलाइन हुन्छ बिहान 9 बजेदेखि 2 बजेसम्म क्लास हुन्छ 2 बजेपछि फ्री 2 बजेपछि मेरो क्लास सुरु हुन्छ उनीहरुको अब कसरी बिजी गराउने भन्ने त्यही त एकदम च्यालेन्जिङ छ के एक त बच्चाहरु गर्ने पनि के गर्ने हामीले पनि कानाले यस्तो सेन्सिटिभ टाइम छ हैन बाहिर लग्ने पनि कुरा भएन अनि हामी आफै बिजी हैन त अनलाइन क्लासमा उनीहरुको हामी पनि बिजी फेरि आफै नै स्टुडेन्ट जस्तो फिल भइराछ के मैले लास्ट टाइम तिमीलाई भेट्दा पनि शेयर कस्तो भइरहेछ र अनलाइन स्कुलले गर्दाखेरि आफू पनि म क्लास 4 मा पुगेको क्लास 5 मा पुगेको फिल भइरहेछ कति कुराहरु बच्चाहरुलाई सिकाउनलाई आफूले पनि पढ्न पर्ने हुन्छ अनि उनीहरुलाई टीचरले पढाउनु हुन्छ नबुझेको कुरा फेरि यस्तो गुगल सर्च गरे बच्चालाई पढायो हैन जुन टाइममा हामीले जसरी पढाएथ्यो त्यो एजुकेसन र अहिलेको एजुकेसन फरक पनि भइसक्याछ बच्चाहरुसँग धेरै कुरा अहिले उनीहरुबाट आफूले पनि सिकिन्छ राइट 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 हो मैले पनि धेरै कुरा सिकेछु बच्चाहरुसँग जस्तै मार्बल मुभीज है अनि एनिमेटेड मुभीज पनि त्यस्तो राम्रो हुन्छ भने त उनीहरुबाटै सिकाउ मैले गेम्स हो यो गर्दा यस्तो इफेक्ट इफेक्टको कुराहरु त पहिला खासै त्यो एजमा हामीलाई थाहा थिएन अहिले उनीहरुले इफेक्ट प्ले कसरी गर्ने पीएसपो गेम कसरी चलाउने रोड ब्लक्स कसरी खेल्ने माइनक्राफ्ट माइनक्राफ्ट अनि अर्को कुरा नि मलाई तिमीसँग के गर्न मन थियो भने नि तिमीले पनि धेरै सुनेको छौ हैन मैले पनि धेरै सुनेको छु हाम्रो टाइममा चाहिँ हैन अब भन्नु न मदरहुडले वास्तविक रूपमा चाहिँ एकदमै फिजिकली म चाहिँ के भन्छु म यसलाई नेगेटिभ चेन्ज चाहिँ भन्दिनँ होइन तर फिजिकली चेन्ज भएको आफ्टर मदरहुड चाहिँ तिमी र म हो है मलाई पनि धेरैले भन्नुहुन्थ्यो कि अरू त सबै उस्तै छन् तपाईँहरू दुईजना चाहिँ बच्चा जन्मेपछि मोटाउनु भयो भनेर यस्तो कुराहरू गर्छ तिमीले चाहिँ यसलाई कसरी ट्याकल गरिरहेको छौ यस्तो सरिचा मलाई चाहिँ कस्तो भयो भने जब म प्रेग्नेन्ट भएँ त्यो मैले प्रेग्नेन्सी टाइममा एकदमै इन्जोय गरेँ मैले पनि लाइक वाइज अनि म त्यो प्रेग्नेन्ट पिरियडमा मैले काम मेरो बाहिर साथीभाइहरू होइन म जस्तो जे जे गरिरहेको थिएँ मेरो रेगुलर लाइफै चेन्ज भयो मान्छेले झट्ट सोध्छ अहिले त फ्री छ है केही काम गरिरहेको छैन तर होइन त्यो टाइममा झन् बढी काम भयो कि अब बच्चा आफ्नो पेटमा कसरी ग्रो भइरहेछ त्योको बारेमा पहिला त्यसरी सोचिएको थिएन अहिले हामी कस्तो भइसक्यो टेक्नोलोजीमा अगाडि भएको कारणले गर्दा के ग्रो के खायो भने कस्तो किसिमले बच्चाहरू ग्रोथ हुन्छ बच्चाहरूलाई कसरी आफूले चेन्ज गराउन सकिन्छ अनि बच्चा भइसकेपछि पनि कस्तो भने बच्चाले के कुरा सिक्छ बच्चाले कति बेला कुन कुरा सोध्छ थाहा हुँदैन अनि फर्स्ट ट्रिमेस्टरमा के भइरहेछ सेकेन्ड ट्रिमेस्टरमा के भइरहेछ उनीहरूको ब्रेन कति बेला डेभलप हुन्छ त्यस्तै कुराहरू होइन त मैले नि आजभन्दा आई थिङ्क 2 वर्ष जति अगाडि होला एउटा पिक्चर देखेँ है त्यो पिक्चर चाहिँ मेगन मार्कलको थियो है ह्यारीको वाइफ मेगन मार्कल अमेरिकन एक्ट्रेस होइन अनि जहिले ब्रिटिस रोयल फ्यामिलीको पिक्चर देख्थेँ नि बेबी हुन्थ्यो अनि ठ्याक्क बेबी जन्मेको एक दिन पछाडि चाहिँ म प्रिन्सेसहरू चाहिँ कस्तो भने यत्रो हाई हिल पेट केही पनि छैन अनि बेबी लिएर उनीहरूको रोयल पिक्चर हुन्थ्यो होइन अनि मलाई चाहिँ कस्तो असहज फिल हुन्थ्यो त्यो त हुँदैन मैले त त्यस्तो देखेकै छैन भन्दा मैले मेगन मार्कलको जब पिक्चर देखेँ नि अनि मलाई फिल भयो कि यो रिलेटेबल छ किनभने तिमी आफै भन न तिम्रो पनि सी सेक्सन भयो मेरो पनि सी सेक्सन तिम्रो त 1 इयरमा दुईवटा सी सेक्सन भयो अनि सी सेक्सन भनेको त एउटा ह्युज सर्जरी हो होइन अनि त्यो ह्युज सर्जरी पछि मान्छे कसरी त्यस्तै टमी एकदमै चाँडोभित्र पस्ने एक दिनमै त्यही पनि अनि त्यसपछि हाई हिल कसरी मान्छे लाउन सक्छ किनभने त्यो त यस्तो त्यो सी सेक्सनको त यस्तो कट हुन्छ कि उभिन पनि गाह्रो हुन्छ अनि कसरी त्यो रिलेटेबल भयो त अरू प्रिन्सेसहरूको अरू सेलिब्रिटीहरूको चाहिँ त्यस्तो कसरी रिलेटेबल भयो मेगन मार्कलको चाहिँ मलाई एकदम रिलेटेबल लाग्यो यसमा के छ के सोचाइ छ के बच्चा जन्मिने बित्तिकै हामीलाई प्रेसर दिने हो त पातली भइहाल्नुपर्छ पहिल्यैकै फर्ममा आउनुपर्छ पहिलेको जस्तै सेप हुनुपर्छ भनेर कतिको प्रेसर छ जस्तो लाग्छ यो सोसाइटीमा मेरो चाहिँ एकदम कम्प्लिट नेचर चेन्ज छ क्या अहिले जस्तो म पहिला जस्तो स्वभावको थिएँ म एकदम साई नेचरको कम बोल्ने झटपट जवाब दिन नसक्ने थिएँ भने मेरो
छोरापछि छोरी भइसकेपछि मलाई कसैले पनि सोधेको त मोटा मेरो बच्चा चाहिँ म मोटाएँ मैले त्यो बच्चा भएको पिरियडमा हाम्रो नेपाली समाजमा सुत्केरी हुँदाखेरि जसरी खान्छौँ नि हामी मैले त्यो सबै फुड इन्जोय गरेँ अनि मैले मेरो बच्चालाई आफैले केयर गरेँ उसको डाइपर चेन्ज गर्नदेखि बच्चालाई तेल लगाउनदेखि लिएर आफैले पनि छ महिनासम्म तेल लगाएर मैले आफूलाई त्यसरी ग्रो गर्दै गएँ भनौँ न बच्चा सँगसँगै अनि कहिले पनि कसैले पनि के भयो बच्चा भएर यस्तो भयो भन्ने चाहिँ मैले चाहिँ कहिले पनि सोचिनँ कि कहिलेकाहीँ चाहिँ आजभोलि कहिलेकाहीँ चाहिँ अरूहरू यसरी चेन्ज भइसक्यो म भएन भन्ने लाग्छ तर सबैको बडी एकै खालको पनि हुँदैन अनि सबैजना त्यो चिजमा फोकस भएर बस्दा पनि बस्दैन मलाई पनि कम्प्लेन छैन मलाई पनि केही कम्प्लेन छैन भने हो म एकदम स्किनी थिएँ होइन बिफोर बेबी म एकदम स्किनी थिएँ अनि मलाई चाहिँ के लाग्छ भने मैले प्रेग्नेन्सीमा हामी आफै थाहा छ हाम्रो ग्यादरिङ गर्दाखेरि तिमी म चाहिँ एकदम फुड इन्जोय गरेर खाने अनि हाम्रो कम्पेयरमा चाहिँ अरुणिमा खालि फ्रुट्स खाने अनि ओखरको धुलो पानीमा हालेर खाने उसको प्याटर्न पनि अलग थियो कि अनि त्यही भएर ऊ पहिला यस्तै भइहाल्यो बच्चा जन्मिने बित्तिकै अनि हामी चाहिँ एकदम फुड इन्जोय गर्ने नि मलाई चाहिँ अहिले आएर चाहिँ के लाग्छ भने फर्केर हेर्दा एउटै मात्र करेक्सन यदि मैले गर्न पाएँ त्यो प्रेग्नेन्सीमा भने त्यो हो दुईवटा बच्चा दुईवटाको लागि खाने कन्सेप्ट के त्यो चाहिँ कसरी पोर्सन साइज युज भएछ हामीले हेल्दी खायौँ अर्ग्यानिक खायौँ एकदमै प्रेग्नेन्सी इन्जोय गऱ्यौँ तर मेरो माता हतमा भन्नुपर्दाखेरि चाहिँ मैले दुईजनाको लागि खाएँ त्यही भएर अननेसेसरी वेट बढ्यो मेन्टली र बडीले पनि डिमान्ड गराएको थियो मेरो केसमा चाहिँ होइन मलाई चाहिँ कस्तो हुने भने जस्तो बाबु पेटमा हुँदाखेरि मेरो बाबु साइज वाइज ठुलो भयो म पहिला दुब्लो होइन अनि मलाई चाहिँ भोक नै लाग्थ्यो कि लिटरली जस्तो क्रेभिङ हुने भन्छ नि प्रेग्नेन्सी टाइममा त्यो नहुने चिजहरू मलाई खान मन लाग्ने लाग्ने अनि एकदम सबकन्सियस माइन्डले पनि कस्तो माग्ने मलाई भोक लागिरहेछ भनेर पनि म खान्थेँ कि अनि मलाई के लाग्थ्यो भने हामी त्यो फिल्ममा काम गर्ने भएर पनि होला होइन सिनेमा हेर्दा हेर्दा त्यो बानी भएर पनि होला मेरो बच्चाले त्यो चिज डिमान्ड गरिरहेको छ कि जस्तो लाग्थ्यो होइन अनि उसले मसँग त्यो चिज मागिरहेको फिल हुन्थ्यो कि अनि मलाई त्यो खान मन लाग्यो भने चाहिँ पक्कै मेरो बेबीले पनि माग्यो होला भनेर खाइन्थ्यो कि अनि त्यो चिज चाहिँ बढी भयो अब फिल्म इन्डस्ट्रीको कुरा गरौँ होइन फिल्म इन्डस्ट्रीमा जहिले पनि एउटा स्टेरियो टिपिकल माइन्ड सेट के छ भने एक्ट्रेसहरू चाहिँ एकदमै स्किनी हुनपर्छ सर्टेन सेप साइज सर्टेन स्किन टोन हुनपर्छ होइन त्यो छ अब म चाहिँ त्यो टाइममा एकदम डिफ्रेन्ट थिएर है तिमीहरू एकदमै ब्युटिफुल क्याटेगोरीमा पर्थ्यो भने म चाहिँ एकदम डिफ्रेन्ट क्याटेगोरीमा पर्थेँ होइन तर मलाई केही कम्प्लेन छैन मैले जतिले मलाई काम दिनुभयो मेरो ट्यालेन्ट देखेरै दिनुभयो आई एप्रिसिएट होइन अनि अब तिमी त यस्तो पिक्चर पर्फेक्ट एक्ट्रेसको रूपमा चिनिने हो नि त किनभने तिम्रो डेब्यू मुभी पनि अप्सरा है अनि त्यो पछि तिम्रो जे जे मुभी खेल्यौ एकदम राम्रो तिम्रो इमेज तिमीलाई ब्युटिफुल्ली जहिले प्रेजेन्ट गरिन्थ्यो तिमी आफैमा पनि नेचुरली ब्युटिफुल मान्छे अनि अब चाहिँ फिल्म इन्डस्ट्रीबाट आफ्टर बेबी चाहिँ के थियो उनीहरूको अप्रोच के कम्प्लेन थियो अथवा केही कुरा रियाक्टै गर्दैनथे रोल अफर गर्दाखेरि सर्टेन वेट तपाईँले घटाउनु पर्छ भन्ने डिमान्ड गरिन्थ्यो कि गरिन्थेन जस्तो मैले मेरो सेकेन्ड बेबी पछि 9 नम्बर 3 गरेँ होइन त्यो टाइममा चाहिँ म घटेँ पनि होइन घटेँ पनि घटेर मैले मुभी गरेँ त्यसपछि चाहिँ राधा गरेँ राधा गर्दाखेरिको टाइममा चाहिँ सुरुमा चाहिँ अलिकति इलामतिरको केटी हो अलिकति हेल्दी बडी भएको केटी भए हुन्छ भन्ने भएको कारणले गर्दा म त्यो टाइममा अलिकति वेट गेन गरेँ त्यो चिज चाहिँ फिक्स भयो कि मेरो त्यसपछि म घट्नै सकिनँ भनौँ त्यसपछि मैले घटाइनँ पनि अनि आजभोलि चाहिँ कसैले मसँग सिनेमाको कुरा गरौँ म पहिल्यै भन्छु म त हेल्दी बडीको छु होइन मलाई यसो आउँदो छ मलाई त्यही प्रकारले तपाईँहरूले क्यारेक्टरमा लान सक्नुहुन्छ भने म काम गर्छु नत्र भने म बडी आफ्नो घटाएर मैले यस्तै भएर काम गर्छु भन्ने चाहिँ मेरो सोच छ र म केही समयपछि एउटा मुभी नै गर्दैछु म राजेश माल भन्ने त्यसमा म यही बडीमै काम गर्छु थ्याङ्क गड अनि मलाई के पनि लाग्छ भने हाम्रो समाजमा नि हाम्रो समाजमा सबै केटीहरू महिलाहरू स्किनी हुँदैनन् सबै एकदमै हेभी हेभियर साइडमा हुँदैनन् होइन हामी जस्तो पात्र पनि हुन्छन् समाजमा एकदम स्किनी पनि हुन्छन् कोही धेरै नै भनौँ न ओबिसिटीको शिकार नै भएको महिलाहरू पनि हुन्छन् सबैको कथाहरू आउनुपर्ने होइन र एउटै खालको बडी भएको एक्टर मात्र एक्टर हो भन्ने किसिमको जुन सोच छ नि त्यो चाहिँ खास त्यति ठिक हो जस्तो लाग्दैन हामी हरेक चिज हेर्दाखेरि हलिउड बलिउड हेर्छौँ त्यहाँ अलग अलग फर्मको आर्टिस्टहरू आएर काम गरेर आउँछ अलग अलग एजको आर्टिस्टहरूले काम गरेर आउँछ त्यो प्रकारको क्यारेक्टर डेभलप भएर काम गरिरहेको हुन्छ हामी कहाँ चाहिँ कस्तो छ भने एउटा आर्टिस्टको कुनै कामहरू चल्यो भने त्यही आर्टिस्ट कन्टिन्यू हुन्छ स्लिम छ स्लिम मात्रै भइरह्यो कि त्यो त्यो फर्म चेन्ज नभएर पनि हो तर अब बिस्तारै चेन्ज हुँदैछ कहिलेकाहीँ
कहीँ रुड कमेन्टहरू आउँछ कि आउँदैन, जस्तै अब फेसबुकमा केही पोस्ट गऱ्यो भने अथवा कहीँ हिँड्दा इन पर्सन होइन अडियन्ससँग कनेक्ट गर्दाखेरि रुड खाले कमेन्ट कस्तो मोटाएको हुन्छ नि, त्यस्तो आउँछ कि आउँदैन भन्नुहुन्छ? कसरी रियाक्ट गर्छु त्यसलाई? अलिकति दुःख लागिदिनु भयो हुन्थ्यो, त्यो अहिले तिमीले कति राम्रो भने जस्तो मान्छे अनुहार कति राम्रो छ तपाईँको, तर अलि दुब्ली देखिरहनु मोटी देखिरहनु भएको छ भन्नुहुन्छ होइन? मैले त्यसलाई चाहिँ मैले इजिली ल्याएको छु कि मेरो बेबी दुईजना छ, म मोटाएँ, अब मैले चाहेर पनि म होइन म यस्तो बन्छु भनेर म अब बन्न पनि चाहन्न कि म जस्तो छु म पर्फर्मेन्स गर्ने कलाकार बन्न चाहन्छु, मलाई त्यो म यस्तै हुनुपर्छ, यो चाहिँ अब तिमी स्लिम भएर काम गर भन्ने चिजमा चाहिँ मैले विभिन्न फिमेलहरू देखाएको छु, खालि स्लिम मात्रै फिमेल होइन नि त, होइन समाजमा धेरै किसिमका पात्रहरू जस्तो किसिमको बडी भएको धेरै हुनुहुन्छ, उहाँहरूको त्यो एज सँगसँगै होइन बडी सँगसँगै पनि सिनेमाहरू बन्नुपर्छ जस्तो लाग्छ, र म त्यो चिज आफैबाट चेन्ज गर्छु। फेरि कोही कोही टिनेजर थाहा छ कस्तो चप्पी प्लम्पी टाइपको होइन एकदम बेबी फ्याट भएको हुन्छ, कति राम्रो पनि देख्छ नि, अनि किन दुब्लाउने होइन? मुभीको क्यारेक्टर हिरोइन नै बन्न, मेन लिडिङ एक्ट्रेसै बन्न किन दुब्लो हुनुपर्छ भन्ने पनि क्वेसन हो कि, मलाई एकदम चित्त बुझ्दैन त्यो कुरामा। अहिले आएर थाहा छ मलाई के लाग्छ, म द कलेक्सन भन्ने कार्यक्रम चलाउँथेँ अनि जलसा दिजुको चाहिँ इन्टरभ्यू लिनु पर्थ्यो, मैले लिटरली आई फिल आई रिग्रेट द्याट मोमेन्ट है, मैले उहाँलाई चाहिँ तपाईँ अलिक मोटी हुनु भएन भनेर सोधेको छु कि, अनि मलाई अहिले आएर चाहिँ मैले के सोधेँ होला भने त म अलिक सानै पनि थिएँ त्यो बेला, म त्यति अपडेटेड पनि थिइनँ होइन, अनि अहिले आएर त्यो कुराहरू मिडियामा चाहिँ अर्को पनि मैले कन्फेस गर्नुपर्ने हुन्छ, यत्रो वर्षपछि मिडिया फेस गर्दाखेरि चाहिँ मलाई धेरैले तपाईँ त कस्तो मोटाउनु भएको त्यो क्वेसन आउला भन्ने लागेको थियो, तर त्यो क्वेसन आएन थ्याङ्क गड। भनेपछि हाम्रो मिडियाको धेरै मिडियाकर्मीहरू चाहिँ अपडेटेड हुनुहुँदो रहेछ कि, बडी सेमिङको कुरामा अब डिफ्रेन्ट सेप साइजेस कुरामाहरूमा अपडेटेड हुनुहुँदो रहेछ, खुसी लाग्यो होइन? अनि लास्टमा तिमी के भन्छौ, अब जस्तो तिमीले अघि क्लियरली भन्यौ कि मुभी खेल्नु छ भने म गर्दिनँ, म जस्तो छु जे छु म त्यसरी नै प्रेजेन्ट हुन्छु, म पर्फर्मेन्समा ध्यान दिन्छु भन्यो होइन? तिमीलाई के लाग्छ अहिलेको मेकरहरूले चाहिँ अब अरू के कुराहरूमा चाहिँ हामी महिला फिमेल पात्रहरूलाई चाहिँ लिँदा मुभीमा के कुरा ध्यान दिनुपर्छ जस्तो लाग्छ? जस्तो स्टोरी बन्दाखेरि पनि रेगुलर जे बनिरहेछ नि त्योभन्दा फरक म फिल्म बनाउँछु अथवा फरक थट्सको फरक क्यारेक्टरको बनाउँछु भन्यो भने बडीमा गएर होइन कि, बडीमा गएर क्यारेक्टरलाई यसको बडी चाहिँ यस्तो छ त्यो बडी अनुसारको मात्र होइन कि, हाम्रो समाजमा कस्तो किसिमको फिमेलहरू छन् त, कुन एजको फिमेलहरूले यो किसिमको काम गर्ने त, जस्तो मैले नै काम गर्दाको टाइममा पनि मैले 14 वर्षको बच्चाको आमा भएर पनि सुरुवातको समयमा मैले सिनेमामा खेलेको छु, सुरुवातको टाइममा अर्जुन पछि मैले एउटा मुभी गराएको थिएँ होइन, त्यसमा ठुलो बच्चाको आमाको रोल पनि खेल्ने, चोर्सीमा पनि सलिना ठुलै थियो होइन, अनि यस्तो यस्तो किसिमको कामहरू पहिला गरिन्थ्यो, अहिले चाहिँ यसो हेर्दा कस्तो लाग्छ भने आफू त्योसँग नसुहाएको जस्तो, त्यो टाइममा पनि त कति एक्टर हुनुहुन्छ, बरु त्यो रोल उहाँलाई दिएको भए हुन्थ्यो जस्तो लाग्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ कि, किनभने एज सँगसँगै क्यारेक्टर सँगसँगै चाहिँ प्ले गराएको राम्रो हो, न कि त्यो जबरजस्ती यो कलाकार काम गरिरहेछ यो कन्टिन्यू चलिरहेको कलाकार र उसैलाई जुन रोलमा पनि उसैलाई राख्नुपर्छ सोच हट्दियो भने त डेफिनेटली सबै कलाकारहरूले काम पनि गर्नुहुन्छ, यति राम्रो राम्रो कलाकार हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा, सबैले काम पनि पाउनुहुन्छ, राम्रो पनि हुन्छ। त्यही त खुसी लाग्यो मलाई, मलाई यो टपिकमा एकदम कुरा पनि गर्न मन थियो होइन तिमीसँग, किनभने मैले अघि पनि भने नि धेरैले भन्नुहुन्छ क्या सबैजना तपाईँको फ्रेन्डहरू तपाईँको काउन्टर पार्टहरू उस्तै सञ्चिता तपाईँ चाहिँ कसरी चेन्ज भयो भने यस चेन्ज भयो, किनभने हाम्रो बडी हो बडी ट्रान्जिसन हुन्छ के गर्ने भनेर होइन, अनि अरू कसरी बित्दैछ दिनहरू? अरू त रमाइलो छ, बेबीहरू छ, आफ्नो वर्ष बच्चाहरू पनि हुर्किँदैछ होइन, उनीहरूको क्लास टाइम दिनुपर्छ धेरै, उनीहरूलाई लिएर घुम्ने बस्ने आफ्नो कामहरू गर्ने कामहरूको कुराहरू पनि बच्चाहरूले सोधिरहेको हुन्छ के हो भनेर, फिल्म स्क्रिप्ट पढाइदिएर तिमी पढेर जाऊ है फेरि सरले गाली गर्नुहुन्छ भन्छ होइन, बच्चाले पनि मलाई स्टुडेन्ट देख्न थालिसकेको हो नि, हो नि, कति कुराहरू उनीहरूसँग म पनि सिकिरहेको भएर, अनि फेरि तिमी र म चाहिँ कस्तो लाग्छ भने हामी चाहिँ एकदमै लाइक एकदम बच्चातिर फोकस्ड के पोजेसिभ मम जस्तो होइन, आफूलाई कम ध्यान दिने बच्चालाई धेरै ध्यान दिने, सुरुवातको टाइममा त त्यो पोजेसिभ मात्र होइन क्रेजी नै भएको थिएँ म त है, यस्तो हुने कि बच्चाले खाएको मात्रै कुरा गर्नुहुन्छ तपाईँ, किन कुनै पनि टपिकको कुरा गऱ्यो भने बच्चाकै कुरा ल्याएर जोड्नुहुन्छ, मलाई सोसियल मिडियामा खालि बच्चाहरू किन पोस्ट राख्नुहुन्छ, तपाईँको सिङ्गल पनि राख्नु न, यस्तो आउँथ्यो मलाई पनि, तर म इन्जोय गर्छु, म पनि एकदम, मैले त यो प्रोसेस यति इन्जोय गरेँ है, विगत यो 6 वर्षमा त मैले मेरो हस्बेन्ड मेरो मम्मी मेरो यो 3 बच्चामा त म यस्तो मैले त्यो प्रोसेसलाई इन्जोय गरेछु कि अहिले आएर लाग्छ कि
अब चाहिँ मैले आफूलाई टाइम लिनुपर्छ भन्ने लाग्छ क्या तर मलाई के कम्प्लेन छैन मैले एकदम त्यो देश त बिरानो देशमा मैले एभ्री मोमेन्ट इन्जोय गरिरहेको छु किनभने म ह्यान्ड्स अन मोमेन्ट सबै गर्थेँ एकदम इन्जोय पनि गरेँ कि मेरो ड्याडले तिमीलाई अस्ति भन्छु नि त तिनवटा बच्चा रिचाले एक्लै हुर्कायो भनेपछि ऊ कति राम्रो मदर हो तर मेरो हस्बेन्डको पनि धेरै सङ्घर्षको पनि धेरै हेल्प रह्यो किनभने उहाँ टिपिकल मेल माइन्डसेटको मान्छे हुनुहुन्न होइन किचनमा आएर पनि काम गरिदिने बच्चाहरूको सबै ह्यान्डल गरिदिने त्यस्तै मम्मी पनि हुनुहुन्थ्यो मसँगै मम्मीले अरू केही नगरे पनि गर्न सक्नु भएन भने पनि मम्मीले मिठो अर्ग्यानिक खाना डेली पकाएर खुवाउनुहुन्थ्यो होइन त्यो हेल्प त छँदै थियो तर ह्यान्ड्स अन मम त्यही नै प्रोसेस मैले एकदम इन्जोय गरेँ थाहा छ अलराइटी त मेरो साथी सन्चिता लुइटेलको बारेमा तपाईँहरूलाई अगाडि नै हामीले भनिसकेका छौँ हामीले एउटा एकदम सेन्सिटिभ तर रमाइलो टपिकहरूको बारेमा कुराकानी गऱ्यौँ होइन होप तपाईँहरूलाई राम्रो लाग्यो होला रमाइलो लाग्यो होला अनि त्यही हो आगामी दिनहरूमा फेरि यस्तै केही कन्टेन्ट लिएर आउनेछु तबसम्मको लागि एनिथिङ Bye. Thank you so much. तपाईँहरूलाई यो भिडियो मन परेमा प्लिज सब्सक्राइब लाइक अनि सेयर गरिदिनु होला